नमस्ते म सिमरन कुवर र तपाईहरु हेर्दै हुनुहुन्छ टीएनटी विशेष कार्यक्रम र टीएनटी विशेषमा आज हामीसँग निकै नै स्पेशल र प्रतिभाशाली गेस्ट हुनुहुन्छ र तपाईहरुले उहाँलाई नेपाली माइकल ज्याक्सन भनेर पनि चिन्नुहुन्छ र आउनुस् उहाँलाई ढिला नगरी स्वागत गरौं मिस्टर रिवान सापकोटा वेलकम टु आवर प्रोग्राम नमस्कार के छ हजुरको हालखबर म आराम छु भन्नु पर्छ अनि आज भोलि केमा व्यस्त हुनुहुन्छ आज भोलि सामान्य त्यहाँ प्रोग्राममा हालै अब भ्यालेन्टाइन्स डे गयो होइन के गर्नुभयो हजुरले भ्यालेन्टाइन्स डेमा कस्तो के रह्यो त्यो दिनको प्लान्स भ्यालेन्टाइन्स डेको दिन त घर बसियो अब माया गर्ने मान्छेले त भ्यालेन्टाइन्स डे पुनर्व भन्दैन हजुर होइन अब माया हुने मान्छेले चाहिँ धेरै माया गर्छ मन मिल्ने पढ मिल्ने होइन भ्यालेन्टाइन्स डे भनेको हाम्रो लागि होइन क्या त्यो नोट लागि होइन त्यही भएर यो भ्यालेन्टाइन्स डे हाम्रो लागि स्पेसल होइन माया गर्ने मान्छेले एभ्री डे स्पेसल हुन्छ भनेर भन्नु खोज्नुभएको हजुर माया गर्ने मान्छेले अब एभ्री टाइम एनी टाइम माया नै हुन्छ क्या भ्यालेन्टाइन्स भन्ने छैन नि हजुर अनि अब हजुरको डान्सिङ करियरकै बारेमा कुरा गर्नुपर्दा चाहिँ अलिकति अब कहिलेदेखि कसरी कहिलेदेखि चाहिँ सुरुवात गर्नुभयो यो डान्सिङ मैले चाहिँ पहिला बच्चामा जोडी स्टाइलको डान्स गर्थेँ अनि एकजना साथीले मलाई तिमीले जति सिकेँ डान्स गरे पनि यो माइकल ज्याक्सन सम्बन्धित यस्तो डान्स आउँदैन तिमीलाई भन एकजना साथीले मलाई त्यो बेलामा त्यो माइकल भन्ने उहो मलाई थाहा थिएन क्या अनि पछि फेरि अब उडिन्छ भनेर अब त्यो बेलाको जमाना युट्युबको जमाना थिएन त्यो बेला सिडीको जमाना थियो सिडी खोल्नु पऱ्यो अनि काठमाडौँतिर आएको बेलामा सिडी खोजेर त्यसले गर्दाखेरि म त्यो हेर्ने बित्तिकै फ्यान भयो क्या अनि म उहाँले उसैले नै फलो गर्दै गएँ क्या उहाँलाई नै फलो गर्दै गएँ जस्ट मेरो लागि चाहिँ उहाँ एउटा गर्न फाल्दैन भनिन्छ अनि फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुभयो हजुरलाई फ्यामिलीमा त्यही हो अब अहिले आमा छोराउँछौँ अहिले हामी म आफ्नै आमाले सपोर्ट गरिहालिदिन्छु नि होइन अब सबैको फ्यामिलीले चाहिँ डान्समा केही पनि छैन यस्तो यस्तो कुरामा चाहिँ खासै केही पनि हुँदैन जीवन काट्न गाह्रो हुन्छ भनेर भन्नुहुन्छ नि त त्यो उसमा चाहिँ के भन्नुभयो त्यो पर्सपेक्टिभमा चाहिँ हेर्नुहोस् विश्वमा तपाईँको यो कुनै इभिजन भने मान्छे एउटा कस्तो हुन्छ नि मान्छे एउटा सन्तुष्ट हुन सक्नु पऱ्यो ओल्ड लाइफमै होइन र एउटा के छ भने डान्सिङमा नराम्रो होइन राम्रो छ राम्रो गर्न सक्ने मान्छेले राम्रो प्लेटफर्म छ गर्न सक्नु पऱ्यो होइन गर्न नगर्ने अनि खालि खुला के अरे कुरा काट्ने फसल्ने गर्नु हुँदैन जस्तो डान्सिङ छ भने भिजेको मान्छेलाई थाहा हुन्छ यो यो ठाउँमा स्कोप छ भन्ने कुरा थाहा हुन्छ तर मलाई के लाग्छ भने स्कोप छ नेपालकै कुरा गर्नुपर्दा नेपालमा चाहिँ कतिको छ त स्कोप आजभोलिकै कन्टेक्स्टमा कुरा गर्दा स्कोप पनि धेरै छ तपाईँलाई थाहा भएको कुरामा आजभोलि सबैजना प्रायः जस्तो डान्सिङ नै गर्छन् होइन पहिले के राम्रो गर्छ भन्नेमा अहिले प्रतिस्पर्धा चलिरहेछ बुढादेखि भुँडासम्म भोलि गीत गाउने मान्छे कम छन् डान्स गर्ने मान्छे बढी छन् 90% मान्छे डान्स गर्ने मान्छे बढी छन् 10% मान्छे मात्रै गीत गाउने हुन् र बुढादेखि भुँडासम्म प्रायः सबैले आफ्नो तरिकाले डान्स गर्छन् कि त्यसमा त्यो त्यो मान्छे म पनि गर्छु मैले पनि मेरो आफ्नो तरिकाले डान्स देखाउने हो त्यति मात्र हो अब थोरै हजुरको बाल्यकालतिरको कुरा गरौँ होइन बाल्यकाल के कसरी बित्यो राम्रो नराम्रो त्यस्तो मेमोरेबल मोमेन्टहरू चाहिँ के छ बाल्यकालको अब बाल्यकालमा त अब मैले त्यो एउटा अलिक दुःखै पाएको मान्छे हुँ होइन अब बुवाले श्रीमा दिनुहुनु भयो त्यसपछि अब जस बाल्यकालमा अब आमा छोरा थियौँ मेरो दिदी हुनुहुन्थ्यो हामी धेरै दुःख भोगेर आयौँ अब त्यही यो सरप्राइज भन्ने कुरा बाल्यकालमा भएन त्यस्तो खुसी उछेन त्यति भएन होइन जहिले पनि दुःखै दुःख अभावै अभावमा खुसीको मान्छेले खुसी खुसी कहिले आउँछ आउँदैन नि होइन एउटा कपडा लाउनको लागि पनि 2 वर्ष पुरै बस्नु पर्छ होइन त्यस्तो अवस्था थियो जस अब अहिले त्यो अवस्थाबाट अलिक टाढो छु म अहिले राम्रो छ मलाई त्यही हो अब हालै लकडाउन पनि भयो होइन त्यस लकडाउनमा चाहिँ हजुरले के गरेर आफ्नो समय चाहिँ बिताउनु भयो अब यो लकडाउन त अब मलाई मात्रै सम्पूर्ण विश्व नै झलक भयो कोरोनाले गर्दाखेरि होइन अब मलाई मात्रै नै सबैले गाह्रो नै भयो कतिपय मान्छेहरूलाई यति गाह्रो भयो खाना नपाउने अवस्था पनि भयो त्यो मान्छे म पनि पढेँ होइन हरेक नेपालीहरू एउटा बेरोजगारीको सिकारमा पुगेँ होइन रोजगार भएको मान्छे बेरोजगारीको अवस्था पुगेँ त्यसमा म पनि पढ्छु त्यसमा हजुर पनि पढ्नुभयो होला सायद मेरो विचारमा होइन प्रायः सबैले पढ्नु जुस जुसको अनुमति भयो सबैजनाले हामी यस्तो कुरालाई सामना गरेर अघि बढ्यो भने पक्कै केही हुन्छ हजुर अनि अब हजुर भिजिट नेपाल 2020 पनि संलग्न हुनुहुन्थ्यो होइन त्यो भिजिट नेपाल 2020 त पुरै ध्वस्तै नै पाऱ्यो भनौँ न यो लकडाउनले गर्दा चाहिँ अनि त्यतिखेर चाहिँ त्यो प्लान्सहरू चाहिँ कतिको डिस्टर्ब भयो भनौँ
अब हजुर को क्रिटिसिजमको बारेमा अलिकति कुरा गरौँ होइन, हेट कमेन्ट्सहरू अब नराम्रो जस्तै अब हजुरको बोलीलाई लिएर या केही लिएर जति मान्छेहरूले चाहिँ अब अलिअलि नराम्रो कुरा पनि भनिदिनुहुन्छ होइन, त्यो उहाँ त्यो कुरा चाहिँ हजुरले कसरी लिनुहुन्छ अनि उहाँहरूलाई चाहिँ कसरी रिप्लाई गर्न चाहनुहुन्छ? म यस्तो अब यो हाम्रो नेपालीहरू बानी नै छ भने अर्काले हसाली पखाली बानी नै छ हेर्नुहोस् त्यो थाहा छ कुरा। अब हेट कमेन्ट भन्ने कुरा आउँछ नै, एउटा ठुलो समुद्रमा हाम फाल्यो भने त्यहाँ जुन थाइने माछा माछा हुन्छन् सबैले समायोजन गरेर लान सकिन्न होइन। जो जो तपाईँको कस्तो हुन्छ भने राम्रो कुरालाई हामीले एक्सेप्ट गरिदियो, नराम्रो कुरालाई एक्सेप्ट नगरिदियो। र हेट कमेन्ट गर्ने उहाँहरूले म के भन्न चाहन्छु भने तपाईँले चाहिँ यस्तो हेट कमेन्ट गरेर आफूले आफूले फर्स्टेसन पार्नुभन्दा पनि एउटा राम्रो कमेन्ट गरिदिनुहोस् जसले तपाईँको कमेन्टलाई वाउ भन्ने बनाओस्। म उहाँले यही भन्न चाहन्छु। अब चाहिँ हामी एउटा फन सेगमेन्ट खेल्छौँ होइन, एकदमै रमाइलो सेगमेन्ट चाहिँ खेल्छौँ, त्यसमा चाहिँ मलाई केही प्रश्नहरू गर्छु, त्यसको चाहिँ एकदम छोटो र मिठो उत्तर चाहिँ दिनुपर्ने हुन्छ है। ल हजुरको फेभरेट फुड? दाल भात। हजुरको फेभरेट प्लेस? पोखरा। अनि हजुरको ड्रिम प्रोजेक्ट चाहिँ के हो? ड्रिम प्रोजेक्ट भनेको मेरो चाहिँ यो नेपाली सङ्गीतलाई विश्व बनाउन सुनाउने प्लस नेपाललाई वर्ल्ड वाइड सुनाउने। कुन उमेरमा चाहिँ हजुरको फर्स्ट गर्लफ्रेन्ड? फर्स्ट गर्लफ्रेन्ड छैन छैन, अब म यस्तो छैन है, अब मैले मन पराए पनि उसले मन नपराउने हुँदैन छैन। हजुरले मन पराउनु भएको कुनै छ त मन एकदमै मन पराउनु भएको? हजुरको इन्सपिरेसन चाहिँ? हजुरको फेभरेट चाहिँ एक्टर एक्ट्रेस? अब एक्ट्रेसमा हाम्रो प्रजित खड्का, एक्ट्रेसमा हाम्रो पूजा शर्मा। अब यो सेगमेन्ट चाहिँ हाम्रो यहीँ नै समाप्त भएको छ होइन, र अब चाहिँ फिल्मकै कुरा गर्नुपर्दा चाहिँ मुभीमा अब हुन्छ नि भिडियोहरू गर्ने अफर यताउति आयो भने चाहिँ गर्नुहुन्छ कि हुँदैन? अब यस्तो कुरा कस्तो भने अफर सबैले हामी जस्तो अफर अहिले आउँदैन किनभने हाम्रो नेपालमा के छ भने एउटा कला भएकोलाई भन्दा पनि त्यो आफन्त भात चलेको छ कि होइन, जुन तपाईँले हरेक ठाउँमा हेर्न सक्नुहुन्छ। अब एकजना आफ्नो जुफाले अघि पनि आफ्नो ठाउँ छ होइन, अनि यहाँनिर कलालाई भन्दा पनि आफन्त भात चाहिँ एकदम प्राथमिकता दिने दिने भएको हुनाले खासै अफर आउँदैन हामी जस्तोलाई, आएको पनि छैन अहिलेसम्म। हजुर हजुर।
future अब हजुरको प्लान चाहिँ के छ प्लान मिक्ने मिले भनि हैन त मैले विश्वमा हाम्रो नेपाली गीत सङ्गीतले विश्वमा चिनाउने भोलि म आज म लागे भोलि तपाई लाग्नु छ पछि उहाँ लाग्नु छ हैन सबैजना मिलेर लागि त भने प्लस नेपाली नेपालमा चाहिँ यो जुन दौरा सुरुवालहरु छन् नेपालमा चाहिँ पर्यटन स्थलहरु छन् यो विश्वमा चिनाउने र दौरा सुरुवाललाई चाहिँ ओल्ड म्यानमा सेसन रूपमा अगाडि ल्याउने जसरी ओडियामा एउटा जाङ्गम स्थल भन्ने एउटा गीत ओल्ड म्यान गीत भयो त्यस पछाडि ओल्ड भनि नै ओल्ड फेसन भनेर अगाडि आयो अनि नेपालमा पनि एउटा नेपाली गाना हिट भयो भने ओल्ड भनि नै नेपाली फेसन भनेर आउँछ नि जोडा सुरन एउटा होइन जोडा सुरन फेसन रूपमा अगाडि आयो सकिहाल्यो नि मेरो चाहना त्यही हो मेरो प्लानिङ पनि त्यही हो हजुरको आफ्नै युट्युब च्यानलतिर चाहिँ हुन्छ नि लागेर चाहिँ ग्रो युट्युब च्यानल एउटा बनाएर डान्स भिडियो हालेर त्यो त्यस्तो गर्ने प्लान छ कि छैन होइन युट्युब च्यानल छ मेरो हजुर युट्युब च्यानल चाहिँ हालिरहेको छु मैले हजुर हजुर तर यस्तो कमन भिडियो नै हालेको छु नि यो नर्मल्ली प्रोग्राममा भिडियो नै हालिरहेको छु जस राम्रै प्रमोसन छ हजुर अहिलेसम्म स्टेज प्रोग्रामहरू चाहिँ कतिको गर्नुभएको छ स्टेज प्रोग्रामहरू त मैले धेरै ठाउँ गरेको छु त्यो त अब गर्न सकिन्न है अब पैसा पहिले पहिले स्टेज प्रोग्राम गर्दाखेरि पैसा आउँदो थियो आज भने जस दिने पैसा खा भनेर चिनिन्छ उहाँले त्यही र आजको हाम्रो कार्यक्रम चाहिँ यही अन्त्य भएको छ र अन्त्य गर्नुभन्दा अगाडि चाहिँ हजुरले आफ्नो महत्त्वपूर्ण समय चाहिँ हामीलाई दिनुभएकोमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद छ र आगामी दिनहरूको लागि हजुरलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना हस् तपाईँले पनि मलाई एउटा सुवर्ण अवसर दिनुभयो है तपाईँलाई पनि धेरै धेरै धन्यवाद र म जस्ता नेपालमा धेरै कलाकार हुनुहुन्छ होइन जसले एउटा प्लेटफर्म पाउनु भएको छैन प्लेटफर्म नपाउने कलाकारहरूले तपाईँले खोजी नेपालमा कुरा कुरा नेपालमा के छ भने हामी जस्तो कला एउटा कलाहरूमा छन् धेरै छन् कि उहाँले तपाईँले खोजी अगाडि ल्याइदिनु होला म यही भन्न चाहन्छु है धन्यवाद हस्